साथीहरु नमस्कार। शिक्षक लाइसेन्स जारी परीक्षामा पुग्नुहुने सम्पूर्ण साथीहरुलाई मेरो नमस्कार छ। आज मैले शिक्षक लाइसेन्स प्रावि निमाविको र माविको है त सबैमा मिल्छ। यो स्थानीय तहको काम कर्तव्य अधिकार शिक्षा सम्बन्धी मात्रै है त। स्थानीय तहको काम कर्तव्य र अधिकार यो पढाउन गएको छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 है त 2074 629 मा चाहिँ यो राजपत्रमा प्रकाशित भइसकेको थियो। म यसको बारेमा सम्पूर्ण प्रश्नहरू तपाईलाई मोडेल सेट सहित र पाठ्यक्रम सहित र तपाईको के पर्छन् भनेर सम्पूर्ण डिटेल राख्न गइरहेको छु। कृपया कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला कमेन्ट गर्नु होला। हाम्रा यसभन्दा अगाडिका भिडियोहरू कस्तो लागिरहेका छन् सुझाव सल्लाह र प्रतिक्रिया दिनको लागि नभुल्नु होला। म कुनै विशेषज्ञ होइन होला, बट म टिचिङ चाहिँ तपाईलाई गर्दै रहेको छु। कस्तो लागिरहेछ त्यसकै सुझाव सल्लाह र प्रतिक्रियाले म अगाडि बढ्ने छु। आज स्थानीय सरकार सञ्चालन ऐन 2074 पढ्न गइरहेका छौँ। राम्रोसँग मोडल क्वेसनहरू पनि राखिदिने छु र अहिले सुरुमा चाहिँ तपाईलाई यहाँ पाठ्यक्रमको आज कुन पढ्छौँ त्यो देखाउँदै तपाईलाई मैले पढाउन गइरहेको छु। र यो भिडियोलाई सब्स्क्राइब गर्नु भएको छैन भने, यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। केही बिग्रिदैन, पैसा खर्च हुँदैन है त। र अर्को कुरा, एउटा यो भिडियोमा चाहिँ लाइक हान्दिनु होलाको लागि म तपाईहरुप्रति अनुरोध गर्न चाहन्छु। पाठ्यक्रममा तपाईले यहाँ देख्नुहुन्छ, म स्क्रिनमा तपाईलाई राख्न गइरहेको छु। स्थानीय सरकार सञ्चालन ऐन सुरुमै छ 2074 देख्न सक्नुहुनेछ। स्थानीय सरकार सञ्चालन ऐन यो शिक्षा सम्बन्धी मात्रै है त, अरु हामीलाई पर्दैन पढ्न। शिक्षा सम्बन्धी अब कतिवटा तपाईको शिक्षा सम्बन्धी कहिले प्रकाशन भयो हैन, शिक्षा सम्बन्धी कतिवटा अधिकार छन् हैन, गाउँपालिकाको अधिकार के हो, नगरपालिकाको अधिकार के हो, वडा समितिको अधिकार के हो भन्ने कुरा मात्रै छ यसमा। अनि यति हामीले सजिलैसँग बुझ्छौँ। यसका धेरै मितिहरू नघोकौँला है। यसको स्थापना भएको 2074 स्थानीय सरकार सञ्चालन कहिले जारी भयो भन्ने प्रश्न अलिकति इम्पोर्टेन्ट छ। हामी सुरु गर्छौँ, त्यसपछि तपाईलाई मेन मात्रै मैले राखिदिन्छु। स्थानीय सरकार सञ्चालन ऐन को बारेमा धेरै अप्ठ्यारा क्वेसनहरू नपढाउला है त। ल अब स्थानीय सरकार सञ्चालन ऐन 2074 यसमा जान्न पर्ने कुरा मात्रै एउटा के छ, 2074 6 महिना 29 गते यो लाल मोहर भनेको गोरखापत्रमा प्रकाशित कहिले भयो भन्दा 2074 6 महिना 29 गते। यो सम्झिनु होला है त। स्थानीय सरकार सञ्चालन ऐन कहिले जारी भयो भन्ने कुरा चाहिँ तपाईलाई आउन सक्छ। एकदम इम्पोर्टेन्ट सुरुको यसमा सिक्नुपर्ने कुराहरू सुरुको लाइन चाहिँ यही हो। हामी सिरियल वाइज गयौँ भने एकदम सजिलैसँग सिक्न सक्छौँ के। 2074 6 महिना 29 गते है त। ल अब यसलाई कसरी सम्झिने, मिति कसरी सम्झिने भन्नुहुन्छ भने अब 74 2074 है त। 2074 छ कि छैन, 6 महिना 29 गते। अब यसलाई सम्झिनु पर्यो हैन। 7 चौको 28, 7 × 4 7 चौको 28 + 1 भनेको 29 हैन। 29 भयो। 4 पछि कति आउँछ 6 हैन। त्यसपछि 2 अनि 4 अपोजिट छ, 2 अनि 4 अनि 6 बीचमा चाहिँ 6 छ है त। 2 र 4 जोड्दा कति हुन्छ 6, बीचमा 6 भयो न, बीचमा 6 भयो। त्यसपछि 74 7 चौको 28 + 1 भनेको 29। 2074 6 महिना 29 गते चाहिँ लाल मोहर भनेको तपाईको गोरखापत्रमा चाहिँ प्रकाशन भएको थियो। सम्झिने मिति तपाईलाई मैले सिकाइदिसके। 2074 74 त सम्झिहाल्नुहुन्छ। 7 चौको 28 + 1 29 पर गयो अनि 4 पछि 2 जोड्दा 6 आउँछ। त्यसपछि त्यति जाने हुन्छ। 4 मा 2 जोड्दा 6 29 को 2 र 74 को लास्ट र सुरुको जोड्दा 6 हुन्छ, बीचमा 6 भन्ने कुरा सम्झे पनि हुन्छ। अथवा 6 भनेको तपाईको यो विज्ञान प्रविधि दिवस मनाउन लागेको छ। असोज
1 गतेबाट हो जस्तो लाग्छ, भदौ कि भदौ असोजबाटै असोजको 1 गतेबाट विज्ञान दिवस मनाउन लागेको छ, त्यसरी सम्झिन पनि सक्नुहुनेछ है त। यति मेन कुरा चाहिँ यो एउटा कुरा भयो, त्योभन्दा धेरै नपढ्नु होला है त। अब मैले तपाईँलाई अर्को कुरा राख्न गइरहेको छु, एनको दफा 11(2) जमा गाउँपालिकाका शिक्षा सम्बन्धी अधिकार उल्लेख गरेको छ। तपाईँले भयो पनि एकदम यो त जान्नै पर्ने कुरा हो, त्यो र मिति र यो त जान्नै पर्ने कुरा, किनभने यहाँ प्रश्न कस्तो आउन सक्छ भने अब तपाईँलाई यहाँ मैले मोडल क्वेसन राखिदिन्छु, त्यसमा आउन सक्छ। शिक्षा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका अथवा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार कति दफामा उल्लेख गरिएको छ भनेर सोध्न सक्छ। शिक्षा ऐनको हैन, ऐनको दफा 11(2) जमा उल्लेख गरिएको छ। यसलाई त घोक्नै पर्छ है त। अब यसलाई पनि अलिकति हिन्ट्स चाहिन्छ भने 2 11 11 1 1 दुईवटा भएको भने हो, 11 भनेको दुईटा भयो, 2 अनि जमा छ है त। क ख ग घ ङ च छ ज झ 9वटा हैन, 9 मा 2 जोड्दा 11, क ख ग घ ङ च छ ज त्यसरी सम्झिन सक्नुहुन्छ। ज भनेको 8 मा पर्दो रहेछ, 8 मा 2 10 उता 11 ठ्याक्क त्यसरी पढ्न सक्नुहुनेछ। तर सम्झिनु भनेको 11 भनेको दुईवटा अङ्क 1 1 उस्ता उस्ती हुन्छन्, त्यही भएर 2 अनि ज सम्झिनु होला है त। यसरी सम्झिनै पर्छ, यो त सम्झिनै पर्छ। दुईटा कुरा चाहिँ सम्झिनै पर्नु होला। अर्को कुरा चाहिँ गाउँ नगरपालिका शिक्षा सम्बन्धी अधिकार कतिवटा अधिकार छन् भनेर सोध्न सक्छ। एकदम इम्पोर्टेन्ट है त्यो पनि। यिनीहरू तिनवटा चाहिँ तपाईँले मरेर भए पनि जान्नुपर्छ। गाउँ नगरपालिका शिक्षा सम्बन्धी अधिकार कतिवटा छन् भन्दा 23वटा अधिकार छन्। गाउँपालिका अथवा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार कतिवटा छन् भन्दा 23। यो लाल मोहर मिति स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले लाल मोहर भयो अथवा कहिले गोरखापत्रमा प्रकाशन भयो अथवा कहिले प्रकाशित भयो भन्ने सोध्यो भने 2074 त थाहा छ। अनि 7 चौको 28 + 1 भनेको 29 गते छ। अनि 6 भनेको 4 मा 2 जोड्दा कति हुन्छ, 26 मा चाहिँ 6 भयो हैन। 2 परको उता 29 को 2 छ, यो 2 यसरी सम्झिनु होला। अर्को छ कुन दफामा छ भनेर सोध्यो भने कुन दफामा गाउँपालिका अथवा शिक्षा स्थानीय सरकार सञ्चालन ऐन 2074 गाउँपालिका वा नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार कुन दफामा उल्लेख गरिएको छ भन्दा 11(2) को जमा उल्लेख गरिएको छ। 11(2) को ज। यो सम्झिने आइडिया कसरी भने 11 भनेको 1 र 1 11 कतिवटा छन्, दुईवटा है त। दुईवटा भएको कारणले 2 भयो, 11 को 2 अनि ज भनेको 8 पर्छ, 8 मा 2 जोड्दा 8 10 वटा अनि 11 त यसरी सम्झिन्छ। यो 8 भयो, यो 8 भयो, यो 2 जोड्दा 10 भयो, यता 11 भयो, 8 10 11 ठ्याक्क यसरी सम्झिन सकिन्छ। 11 2 ज चाहिँ सम्झिनु होला है त। अनि यति भइसक्यो। अब अधिकार के हुन् त? गाउँपालिका नगरपालिकाका 23वटा अधिकार, यो सबै सम्झिनुपर्छ सकेसम्म है त। सकेसम्म सबै सम्झिनुपर्छ। यसलाई सकेसम्म सम्झिनु पर्ने चाहिँ हुन्छ। अब हेर्न त, एकमा छ सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना मात्रै है त। स्थापना मात्रै गर्ने छ। फेरि अब माध्यमिक तहको यसले चाहिँ रेखदेख सञ्चालन गर्दैन हैन, माध्यमिक भनेको त्यो +2, तर यसले के गर्छ, स्थापना चाहिँ गर्न सक्छ। सामुदायिक विद्यालयको स्थापना गर्न सक्छ। त्यो एउटा कुरा हेर्नु त, एकदम इम्पोर्टेन्ट। सामुदायिक संस्थागत, सामुदायिक भनेको सरकारी स्कुल, संस्थागत भनेको बोर्डिङहरू, गुठी भनेको जस्तै मदरसा पढ्न अनि त्यसपछि बौद्धहरूले पढ्ने गुठीहरू हुन्छन् नि, यिनीहरू चाहिँ यसले चाहिँ स्थापना गर्दो रहेछ, अनुमति दिँदो रहेछ। जस्तै अब तपाईँलाई अनुमति चाहिँ, जस्तै मैले सरकारी स्कुलमा पढाउँछु भने मैले कक्षा थप गर्न पर्यो भने अनुमति दिनु पर्यो। अब एउटा स्कुलले एउटा स्कुल गाभ्न पर्यो भनेपछि त्यसले अनुमति दिन्छ है त। अनि सञ्चालन नि गर्छ है त, सञ्चालन गर्छ, व्यवस्थापन र नियमन गर्छ। व्यवस्थापन भनेको कस्तो हो चाहिँ, अब शिक्षकका व्यवस्थापन, कोही धेरै शिक्षक भने अर्को ठाउँ पठाउने, थोरै शिक्षक भने यता छन्। निगम भनेको तपाईँलाई रेखदेख गर्ने, हेरचाह गर्ने, अनुगमन गर्ने चाहिँ काम कसले गर्छ,
गाउँपालिका वा नगरपालिकाको 23वटा अधिकारभित्र यो पनि सम्झिनुपर्छ है त। म तपाईँलाई पछि एउटा आइडिया लगाइदिनेछु, त्यो आइडियाले चाहिँ तपाईँले सबै कुराहरू सम्झिनुहुनेछ भन्ने कुरा मलाई थाहा छ। वडा समितिहरूको पनि कामहरू हुन्छ है त। वडा समिति भनेको त्यो फेरि राजनीति समिति नभएर शिक्षा सम्बन्धी वडा समिति हुन्छ, त्यसले चाहिँ गर्छ है त। अर्को छ 2 नम्बरमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा, अनुमति, अनुगमन, मूल्याङ्कन र निगम। अब तपाईँलाई सामुदायिक प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना, अब कसैले कृषि पढ्नु पर्यो भने नगरपालिका अथवा गाउँपालिकाका छन् नि, तिनीहरूले चाहिँ स्वीकृति दिने भयो होइन, अनुगमन गर्ने भयो, योजना बनाउने भयो, त्यसपछि मूल्याङ्कन गर्ने भयो, कस्तो उपलब्धि आयो भनेर मूल्याङ्कन गर्ने भयो, त्यसपछि के गर्छ, नियमन गर्ने कुरा चाहिँ यो स्थानीय सरकार सञ्चालनको 23वटा अधिकार छन्। 23वटा अधिकार छन्। यो सम्झिनी 2074 6 महिना 29 गते चाहिँ लाल मोहर भएको थियो। सम्झिनी भनेको 74, 7 र 4 7 चौको 28 + 1 भनेको 29 हो। अनि कति गते भन्दा 4 मा 2 जोड्दा कति हुन्छ, 6 गते चाहिँ यो हो भनेर सम्झिनु होला है त। अब हामीहरूको तेस्रोमा जान्छौँ, मातृभाषा शिक्षा दिने अनुमति, अनुगमन र निगमन। अब मातृभाषा कति कक्षासम्म दिन्छन् भनेर प्रश्न सोध्यो भने मातृभाषा कति कक्षासम्म, 8 कक्षा 8सम्म चाहिँ मातृभाषा दिन सक्ने व्यवस्था चाहिँ अहिलेको सरकारको चाहिँ यो चाहिँ के छ, प्रावधान छ है त। 8 कक्षासम्म मातृभाषा दिन पाउँछ। 3 कक्षा 4 कक्षा 5 कक्षा सबै पाउँछ, तर 8 कक्षासम्म चाहिँ मातृभाषा एउटा विषयलाई है त दिन चाहिँ पाउने व्यवस्था रहेको छ, त्यो पनि बुझ्नु होला। अब मातृभाषा शिक्षा दिने, अब स्थानीय स्तरमा मातृभाषा भनेको त जस्तै गुरुङ भनेको जताकतै नेपालभरि त छैन नि त, त्यो स्थानीय तहको एउटा क्षेत्रमा होला हो। त्यही भएर स्थानीय सहरले चाहिँ मातृभाषा शिक्षा दिने अनुमति दिने है त। अनुमति, फेरि सिफारिस भन्ने शब्द आयो भने चाहिँ वडा समितिको काम हुन्छ, त्यो हामीले एकछिनपछि पढ्छौँ है त। सिफारिस भन्ने शब्द आयो भने चाहिँ यो गाउँपालिका र नगरपालिका अधिकारभित्र पर्दैन है त सिफारिस। तर यो अनुगमन अनुमति दिने चाहिँ के हो, मातृभाषा शिक्षा दिने अनुमति दिने, मातृभाषामा शिक्षा दिने चाहिँ अनुमति दिने, अनुगमन दिने र निगमन दिने, नियमन गर्ने चाहिँ कसले हो, स्थानीय सरकार सञ्चालन ऐन 2074 होइन। कहिले स्थापना भयो, 74 6 महिना 29 गते स्थापना भयो। यसको कति दफामा छ, 11 2 ज, 11 भनेको 2 2 1 1 भए, 2टा भए, त्यही भएर 2 को अनि जमा छ भनेर सम्झिनु होला। अनि अर्को प्रश्न छ, बन्द गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन। अब कुनै विद्यालय सञ्चालन भएन होइन, त्यो गाभियो, विद्यार्थी सङ्ख्या पुगेन, निल भयो, अब गाभ्न पर्यो, अर्को विद्यालयमा गाभ्न पर्यो भने यसले के गर्छ भने त्यसको सम्पत्ति व्यवस्थापन चाहिँ कसले गर्छ, स्थानीय सरकार सञ्चालन ऐन 2074ले गर्छ, यो पनि बुझ्नु होला है त। अर्को प्रश्न छ, गाउँ तथा नगर शिक्षा समिति गठन व्यवस्था। अब गाउँ शिक्षा समिति र नगर शिक्षा समिति गठन पनि कसले गर्छ, अब गाउँका शिक्षा समिति गठन पनि कसले गर्छ, गठन गर्ने व्यवस्थापन गर्ने काम कसको, शिक्षा स्थानीय सरकार सञ्चालन ऐन गाउँपालिका र नगरपालिकाको हो है त। म यसलाई त सारेँ। अर्को छ विद्यालय व्यवस्थापन समितिको गठन र व्यवस्थापन, यो त भन्न परेन होइन। विद्यालय व्यवस्थापन समितिको गठन र व्यवस्थापन भनेको यो पनि स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ गर्दछ। अर्को छ विद्यालयको नामाङ्करण। अब नाम राख्न पर्यो, जस्तै यो पनि यसमा पनि धेरै कुरा छ। अब तपाईँ माध्यमिक तह भनेको 12सम्म अथवा 10सम्म छ विद्यालय, तपाईँले आफ्नो नाममा त्यो विद्यालयको नाम आफ्नो नाममा परिवर्तन गर्न थाल्नुभयो। जस्तो कि तपाईँले एउटा ज्योति माध्यमिक विद्यालय थियो तपाईँको स्कुलको, तपाईँले पढेको उदाहरणको लागि है त। अब त्यो ज्योति माध्यमिक स्कुललाई विद्यालयलाई तपाईँले आफ्नो नाममा राख्न पर्यो। तपाईँको नाम सपोज मैले मेरो नाममा राख्न पर्यो, ऋषिको नाममा राख्न पर्यो भने मैले कति पैसा तिर्न पर्छ भन्दा करिब 35 लाख र अथवा 35 लाख बराबरको जग्गा दिएपछि तपाईँले त्यो विद्यालयको नाम चाहिँ मैले आफ्नो नाम विद्यालयको नाम आफ्नो नाममा सार्न सक्छु। जस्तो कि त्यसपछि म पहिला चाहिँ ज्योति माध्यमिक विद्यालय थियो, अब मेरो त्यो विद्यालयको नाम के हुन्छ, ऋषि माध्यमिक विद्यालय। यसरी चाहिँ 35 लाख बराबरको सम्पत्ति अथवा 35 लाख दिएपछि त्यो हुन्छ। अर्को आधारभूत तह 8सम्मको लागि फेरि आधारभूत तहको लागि फेरि 20 लाखसम्मको जायज यथा अथवा सम्पत्ति अथवा तपाईँको
पैसै दिनुभयो भने पनि के हुन्छ तपाईँलाई त्यो तपाईँको नाममा चाहिँ त्यो विद्यालयको नाम राख्न पाउँछ। यस्तो व्यवस्था छ। विद्यालयको नाम कसले राख्दो रहेछ, कसले नामाङ्कन गर्दो रहेछ भन्दा यो भनेको तपाईँको नगरपालिका वा गाउँपालिकाको कार्यक्षेत्र चाहिँ पर्दो रहेछ है त। अर्को छ सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, सम्पत्ति अभिलेख, संरक्षण र व्यवस्थापन। सामुदायिक सम्पत्ति त तपाईँले बुझ्नुपर्छ, बुझिहाल्नुहुन्छ है त। विद्यालयको गुणस्तर, अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण लगाउने। अब यीमा एकदम झुक्काउने प्रश्न छ। यो आयोगहरूमा चाहिँ एकदम सानो कुराहरू झुक्काउँछन्, त्यही भएर प्रश्नहरू राम्रोसँग पढ्नु होला है त। विद्यालयको गुणस्तर, अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण भनेको छ। यो वितरण मात्रै हो, पाठ्य सामग्री फेरि छपाउने होइन, अनि त्यसपछि मूल्याङ्कन गर्ने, पाठ्यक्रमको निर्माण गर्ने चाहिँ स्थानीय सरकारले गर्दैन है त। त्यो पाठ्यक्रम विकास केन्द्रले गर्छ है। पाठ्यक्रम विकास केन्द्रले गर्छ। जुन पाठ्यक्रम विकास केन्द्रले गर्छ त्यो केन्द्रीय कार्यालय अन्तर्गत पर्दछ। अब वितरण, पाठ्यक्रम वितरण भनेको जस्तै पाठ्य पुस्तकहरू, तपाईँले पाठ्य सामग्री जस्तै शैक्षिक सामग्री, पाठ्य सामग्रीहरू चाहिँ शिक्षक निर्देशिकाहरू वितरण कसले गर्छ भन्दा स्थानीय सरकार सञ्चालनले गर्दछ। विद्यालयको नक्सा, अनुमति, स्वीकृति, समायोजन तथा नियमन। अब विद्यालयको नक्सा अब कुन दिशातिर फर्काएर, आफ्नो कुन क्षेत्रतिर फर्काएर अब विद्यालय बनाउने त्यो नक्सा छापाउनु पर्यो भने कसले गर्छ, स्थानीय सरकार सञ्चालनले गर्छ है त। त्यो शिक्षा सम्बन्धी मात्रै अधिकार भएको हुन्छ है। यो शिक्षा सम्बन्धी मात्रै अधिकार हो। अर्को छ तपाईँलाई प्रश्न कस्तो आउँछ भन्ने सोच्नुभयो होला यसमा है त। जस्तै तपाईँलाई कस्तो आउँछ भने विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तलका मध्ये कुन तहले गर्दछ भन्छ। एउटा वडा समिति दिन्छ, एउटा स्थानीय सरकारले दिन्छ, अथवा गाउँपालिका नगरपालिकाले दिन्छ, अथवा एउटा चाहिँ पाठ्यक्रम विकास केन्द्रले दिन्छ, अथवा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले दिन्छ भनेर सोध्छ। हामीले कुनमा लगाउनु पर्यो, स्थानीय सरकार अथवा शिक्षा तथा गाउँ तथा नगरपालिकाले दिन्छ भनेर यिन दुईवटामा अप्सनमा, तिन दुईटै अप्सन दिन्न, एउटा दिन्छ, त्यसमा टिक लगाउनुपर्छ है त। यति भइसकेपछि सम्भवतः बुझ्नुभयो जस्तो मलाई लागिरहेछ। नबुझेपछि फेरि बुझौला होइन, के भयो त नि। त्यसपछि अर्को छ हामीसँग आएको पाठ्य सामग्री वितरण नै सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान भनेको मैले अगाडि नै भनिसकेको थिएँ। दरबन्दी मिलान भनेको कस्तो भने तपाईँको विद्यालयमा धेरै विद्यार्थी छन्, शिक्षकहरू छन्। मेरो विद्यालयमा चाहिँ थोरै शिक्षकहरू छन्। अब तपाईँको विद्यालयबाट मेरो विद्यालयमा चाहिँ एउटा शिक्षक पठाउनु पर्यो, दरबन्दी मिलान गर्नु पर्यो भने चाहिँ कसले गर्छ, यो स्थानीय सरकारले है। दरबन्दी मिलान, फेरि दरबन्दी मिलान फेरि अर्को शिक्षकलाई स्वीकृति कसले दिन्छ, शिक्षक सेवामा नाम निकालेपछि स्वीकृति कसले दिन्छ भन्दा यो फेरि सिफारिस कसले गर्छ भन्दा शिक्षा तथा मानव होइन, यो भनेको शिक्षा समन्वय एकाइले गर्छ, शिक्षा विकास तथा समन्वय एकाइले गर्छ है त। त्यो सम्झिनु पर्ला। तर यो भनेको दरबन्दी मिलान भन्दा बित्तिकै केलाई सम्झिने, स्थानीय सरकारलाई सम्झिने है त। दरबन्दी मिलान भन्नु भने स्थानीय सरकारलाई सम्झिने, यति बुझ्नुभयो नि त। स्थानीय तहलाई सम्झने दरबन्दी मिलानमा है त। अर्को छ विद्यालयको नक्साङ्कन भइसक्यो। यो सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत, सम्भार, सञ्चालन र व्यवस्थापन भनेको शैक्षिक पूर्वाधार निर्माण हो। त्यो चाहिँ भवनहरू निर्माण यताउति गर्ने चाहिँ कसले काम गर्छ, यो चाहिँ स्थानीय सरकार सञ्चालन 2074ले गर्छ। त्यो भनेको कतिमा छ, 11/2 छ। कहिले प्रकाशन भयो भन्दा 2074 6 महिना 29 गति भयो। कसरी सम्झिने, 74 7 र 4 गुणन गर्दा 28 7 चौको 28 हुन्छ, प्लस 1 29 हुन्छ। बिचमा कति रह्यो, यतापट्टि 4 छ, त्यसपछि बिचमा खाली थियो, त्यसपछि 2 छ भनेको बिचमा कति हुन्छ, 6 हुन्छ। त्यसरी सम्झिनु होला। अब आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन। आधारभूत तह भनेको कक्षा 8 को कसले गर्छ, आधारभूतको परीक्षा काट्ने, कपी जाँच्ने सबै उसले गर्छ, नगरपालिकाले गर्छ त गाउँपालिकाले गर्छ। 8 कक्षाको, अरू कक्षाको त विद्यालयमा कपी चेक गर्ने उही आफै विद्यालय गर्छ। 10 को केन्द्रले प्रदेश सरकारले गर्छ। त्यसपछि 11 र 12 को चाहिँ तपाईँको राष्ट्रिय परीक्षा बोर्डले गर्छ। त्यो कहिले स्थापना भयो भन्दा 2073 त्यस 3 महिना 15 गते, यसरी सम्झिनु होला होइन।
राष्ट्रिय परीक्षा बोर्ड। अब तपाईको यो विद्यालयको लागि त्यो 8 कक्षाको परीक्षा सञ्चालन व्यवस्थापन निगमन अनुगमन गर्ने कसले हो? स्थानीय तहले है। त्यो 8 कक्षाको चाहिँ तपाईँ विद्यालयमा तपाईँको पढेको विद्यालयमा सम्झिनु होला। त्यो विद्यालयको 8 कक्षाको कपी जाँच्ने पनि कसले हो? त्यो भनेको नगरपालिका अथवा गाउँपालिकामा सरहरू बोलाएर चाहिँ त्यही कपी जाँच्ने हुन्छ। सबै त्यही गर्छ है त। अर्को छ तपाईँलाई निःशुल्क शिक्षा विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन भनेको छ। छात्रवृत्ति व्यवस्थापन गर्ने छात्रवृत्ति दिने पनि कसले हो? यो भनेको स्थानीय सरकार सञ्चालन 2074 दिन्छ। यति सम्झिनु होला। अर्को रहेको छ ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन। यो भनेको कोचिङ चलाउन पर्यो तपाईँले। कोचिङ चलाए पनि यो कोचिङ चलाएपछि दर्ता गर्नुपर्छ, सरकारलाई कर तिर्नुपर्छ होइन। अब त्यो कसले गर्छ? कसले निगमन गर्छ? कसले समन्वय गर्छ? कसले उ गर्छ भन्दा स्थानीय सरकारले। तपाईँले गाउँमा एउटा कोचिङ खोल्नुभयो, तपाईँ ट्यालेन्ट हुने भइसक्यो। अब यति भएपछि अब कोचिङ चलाउनु पर्यो भने कसले दिन्छ अनुमति भन्दा? कसले दिन्छ? स्थानीय सरकार अथवा गाउँपालिका अथवा नगरपालिकाले चाहिँ दिन्छ है त। यति बुझ्नुभयो। अब अर्को हेरौँ। स्थानीय स्तरको शैक्षिक ज्ञान सिप र प्रविधिको प्रवर्धन। स्थानीय भन्दा बित्तिकै स्थानीय सरकारले सोच लगाउनु होला। स्थानीय पुस्तकालय र वाचनालय स्थानीय आउँदा बित्तिकै त्यो पनि स्थानीय तह भनेको गाउँपालिका नगरपालिका हो। त्यसलाई सम्झिनु होला। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र निगमन। माध्यमिक समन्वय मात्रै गर्ने है, निगम र समन्वय मात्रै गर्ने हो। फेरि यो अरू गर्दैन। यो चाहिँ सम्झिनु होला। किनभने माध्यमिक तह भनेको 12 सम्मको शैक्षिक समन्वय भनेको समन्वय गर्न प्रदेश सरकारसँग समन्वय गर्न पर्यो कि परेन होइन। माध्यमिक तह भनेको माध्यमिक तहको 12 कक्षामा माध्यमिक नै सँगसँगै समन्वय गर्न पर्यो, नियमन गर्न पर्यो है त। यो चाहिँ सम्झिनु होला। सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको व्यवस्थापन, विद्यालयको आय लेखा आय व्ययको लेखा अनुशासन कायम र अनुगमन र निगमन भनेको छ। यो विद्यालयको सामुदायिक विद्यालय भन्दा बित्तिकै स्थानीय तहको त्यो तपाईँलाई सिकाउन पर्दैन। अर्को छ शिक्षण सिकाइ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास भनेको छ। अब शिक्षकको तालिम दिन पर्यो भने स्थानीय सरकारले चाहिँ समन्वय गर्छ। शिक्षण सिकाइ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास भनेको छ। अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालन एकदम इम्पोर्टेन्ट हुन्छ है त। यो एकदम इम्पोर्टेन्ट। म इम्पोर्टेन्ट चाहिँ टिक लगाइदिइहाल्छु। अतिरिक्त शैक्षिक कार्यक्रम सञ्चालन। अतिरिक्त हामीले विद्यालयले भन्थ्यो नि अतिरिक्त तर सञ्चालन कसले गर्छ? कुनै बेला तपाईँलाई विद्यालयमा गएर गाउँपालिका नगरपालिकाका त्यहाँ हुन्छ नि त प्रास अनि बिनीहरू गएर चाहिँ विद्यालयमा अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्छन्। त्यो कसले गर्दो रहेछ? यो स्थानीय तहले गर्दो रहेछ त। अब आयो ओडा समिति शिक्षा सम्बन्धी कार्यहरू भनेको छ है त। ओडा समिति एकदम यो कार्यहरू त सबै सम्झिनु होला, जसरी भए पनि सम्झिनु होला है त। ओडा समितिको शिक्षा सम्बन्धी कार्यहरू के हुन् भन्दा ओडा समितिको शिक्षा सम्बन्धी कार्यहरू के हुन् भन्ने कुरा छ। यो दफा 12 मा छ। दफा कतिमा छ? 12 मा छ। ओडा समितिको शिक्षा सम्बन्धी कार्य कति दफामा छ भनेर सोध्यो भने 12 दफामा छ भनेर सोध्नु होला। दफा 12 को उपदफा 2 को खण्ड ग छ। यो अलि बढी नआउला मलाई त्यस्तो लाग्छ, किनभने हामीलाई समिति भन्दा पनि यो धेरै भित्रबाटको क्वेसनहरू आउँदैनन्। विकास कार्य छ। अर्को चाहिँ एमा मेन कुरा जान्न पर्ने कुराहरू चाहिँ एमा दुईवटा छन् है त। यो ओडालाई बालमैत्री बनाउने, ओडालाई बालमैत्री यसो सोच्दा ओडालाई बालमैत्री बनाउने त हाम्रो नगरपालिकाको हो जस्तो लाग्छ नि त तपाईँहरूलाई। तर ओडालाई बालमैत्री बनाउने कसले छ? ओडा समितिको कार्य हो। ओडा समितिको कार्य हो। अर्को अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने। अब खेलकुदहरू सञ्चालन गर्न पर्यो भने कसले गर्छ भन्दा यो खेलकुदहरू सञ्चालन गर्दा कसले गर्छ? यो ओडा समितिले। अनि बालमैत्री, ओडालाई बालमैत्री बनाउन पर्यो भने कसले गर्छ? ओडालाई बालमैत्री गराउन पर्यो भने कसले गर्छ? यो भनेको
वडा समितिले है त वडा समितिले अब के सिफारिस गर्छ अब सिफारिस आउँदा बित्तिकै तपाईँले वडा समिति लगाउनु होला सिफारिस आउँदा बित्तिकै वडा समिति लगाउनु होला जस्तो कि आधारभूत विद्यालय खोल्न सिफारिस आधारभूत विद्यालय खोल्न सिफारिस आधारभूत विद्यालय खोल्न सिफारिस भनौँ भने सिफारिस गर्ने कसले वडा समितिले वडा समिति भनेको दफा 12मा छ त्यति सम्झिनु है त अरू सम्झिन पर्दैन अहिले के गर्छ बालमैत्री बनाउँछ यसलाई सम्झिनै पर्ने हो बालमैत्री बनाउने अनि त्यसपछि खेलकुद कार्यक्रम अन्तर्विद्यालय विद्यालय स्तरका अन्तर्विद्यालयलाई खेलकुद होइन खेलकुद कार्यक्रम चाहिँ सञ्चालन गर्ने कसले हो भन्दा यो बालमैत्री अथवा के अरे वडा समितिले चाहिँ हो अब सिफारिस दिँदा बित्तिकै कक्षा खोल्नलाई सिफारिस गर्ने अब 4 कक्षा थियो 5 कक्षा खोल्न पर्यो भने सिफारिस आउँदा बित्तिकै कसलाई लगाउने सिफारिस यो आइडिया भनेकै त्यही हो सिफारिस गाउँ विद्यालय सार्न पर्यो भने सिफारिस दिने सिफारिस भन्दा बित्तिकै कसले हो सिफारिस आयो भने कसले गर्ने स्थानीय सरकार सञ्चालन ऐनको वडा समितिले चाहिँ यो गर्छ है त वडा समितिले चाहिँ गर्छ अब हामीले यति पढिसकेपछि अब मैले स्थानीय सरकार सञ्चालन ऐन को अलि थप क्वेसनहरू राख्न गइरहेको छु प्रमाणीकरण अथवा लालमोहर अथवा प्रकाशित मिति भनौँ भने चाहिँ 74 6 महिना 29 गते यो सम्झिनु होला हैन त्यसपछि यो पहिलो पटक संशोधन जस्तै हाम्रो नेपालको संविधान हाम्रो 2 पटक संशोधन भइसकेको छ नेपालको संविधान 2072 6 महिना 3 गते जारी भएको संविधान 2 पटक के रे संशोधन भएको थियो त्यो भनेको एकपल्ट 2072 फागुन 11 गते संशोधन भएको थियो भने अर्को 2077 3 महिना 4 गते हो आई थिंक त्यस्तो लाग्छ 3 महिना 4 गते चाहिँ संशोधन भएको थियो यस्तै गरी स्थानीय सरकार सञ्चालन ऐन पनि संशोधन भएको थियो है त स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि के भएको थियो संशोधन भएको थियो कहिले पहिलो संशोधन कहिले हो भन्दा 75 11 महिना 19 गते चाहिँ संशोधन भएको थियो है त साथीहरु स्थानीय सरकार प्रश्न नम्बर 1 छ हामी मोडल क्वेशनहरु राख्न गइरहेका छौं प्रश्न नम्बर 1 स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिलेबाट लागू भएको थियो भन्दा मैले तपाईलाई सिकाएको थिएँ 7 र 4 गुणन गर्दा कति हुन्छ 7 * 4 * 7 = 28 + 1 29 29 भयो त्यसपछि एमा 6 4 पछि कति आउँछ 6 है त 4 मा यो 2 जोड्दा 6 हुन्छ यसरी सिकाएको थिएँ ख एन्सर इज करेक्ट एन्सर है त ख एन्सर इज करेक्ट एन्सर स्थानीय सरकार सञ्चालन ऐन 2074 किन लागू गरिएको हो स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न सङ्घ प्रदेश र स्थानीय तहको सहकार्यता सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्न त्यसपछि गमा छ जनसहभागिता उत्तरदायित्व पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्न माथिका सबै भनेको छ माथिका सबै अर्को छ एकदम इम्पोर्टेन्ट प्रश्न है त यो एकदमै इम्पोर्टेन्ट प्रश्न हो सोध्ने सम्भावना एकदम म्याक्सिमम छ नेपालको संविधानको कुन धाराले दिएको अधिकारको प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाइएको हो भनेको छ एकदमै इम्पोर्टेन्ट प्रश्न हो नेपालको संविधानको कुन धाराले दिएको अधिकारको प्रयोग गरी कुन धारा नेपालको संविधानको धारा भनेको कति देखि छ 35 भाग 308 धारा 9 अनुसूची छ कि छैन 9 अनुसूची छ कि छैन अनुसूची छ त्यो मध्ये कुन धारा दिए होला त यो स्थानीय सरकार सञ्चालन ऐन गर्नको लागि कुन धारा दिएको थियो नेपालको संविधानले भन्दा धारा 296 दिएको थियो धारा 296 दिएको थियो है त कति 296 चाहिँ तपाईलाई अधिकार दिएको थियो 296 धाराले चाहिँ ल नेपालको संविधानको 296 ले स्थानीय सरकार सञ्चालन ऐन बनाई चलाई सञ्चालन गरौँ भनेर चाहिँ दिएको अधिकार चाहिँ हो है त
है त। यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन यो इम्पोर्टेन्ट छ है त, एकदम इम्पोर्टेन्ट छ। कुन धारा दिएको थियो, कुन धाराले चाहिँ अधिकार बनाउन दियो, यो स्थानीय सरकार सञ्चालन ऐन सुचारु गर्न दियो भनेर सोध्न सक्छ। त्यो चाहिँ धारा 296 चाहिँ हो है त। यो इम्पोर्टेन्ट छ, सम्झिनु होला। स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको हो? गाउँ वा नगर सभाले, प्रदेश सभाले, प्रदेश व्यवस्थापिकाले, व्यवस्थापिका संसदले भन्दा यो व्यवस्थापिका संसदले गरेको हो है त। यो व्यवस्थापिका संसदले चाहिँ गरेको थियो। यसलाई पनि सम्झिनु होला। व्यवस्थापिका संसदले चाहिँ यो कार्यान्वयन गरेको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार कतिवटा छन्? शिक्षा सम्बन्धी अधिकार 23वटा छन् भनेर मैले तपाईँलाई भनिसकेको छु। 2 र 3 23वटा छन्। 2 पछि 3 आउँछ। माध्यमिक र आधारभूत र माध्यमिक भन्न सक्छ होइन। गाउँपालिका नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार, गाउँपालिका र नगरपालिकाको शिक्षा सम्बन्धी अधिकार 23वटा छ। अर्को तपाईँलाई सोध्न सक्छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा ओडा समितिका शिक्षा सम्बन्धी कतिवटा कार्यहरू छन्? ओडा समितिका शिक्षा सम्बन्धी कतिवटा कार्य छन् भन्दा 12वटा कार्यहरू छन्। यो 12 दफामा पर्छ। माथिको शिक्षा सम्बन्धी आधारभूत तह र माध्यमिक तह 11(2) मा पर्छ। यो कहिले स्थापना भएको अथवा कहिले लालमोहर भएको भन्दा 2074 6 महिना 29 गते भएको थियो। तपाईँलाई मैले सिकाइदिइसकेको छु। त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ भन्दा मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, अनुगमन तथा निगमन यो दिएको छ। गाभिएका वा बन्द गरेका विद्यालयको सम्पत्ति व्यवस्थापन यो पनि दिएको छ। विद्यालय व्यवस्थापन समिति तथा गठन तथा व्यवस्थापन र विद्यालयको नामाङ्करण यो पनि दिएको छ। माथिका सबै दिइसकेको छ, तपाईँले यो सम्झिनु होला। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छैन भनेको छ है त। कुन अधिकार प्रदान गरेको छैन? गाउँपालिका तथा नगरपालिकाले कुन अधिकार प्रयोग गरेको छैन भन्दा विद्यालयको गुणस्तर अभिवृद्धि यो दिएको छ। पाठ्यक्रम सामग्रीको वितरण यो पनि दिएको छ। विद्यार्थी शिक्षा उपलब्धिको परीक्षण र व्यवस्थापन यो पनि दिएको छ। बाल उद्यानको व्यवस्था भनेको छ। यो बाल उद्यानको व्यवस्था दिएछ कि नै कमेन्ट गर्नुहोस् त। यो बाल उद्यानको व्यवस्था भनेको शिक्षा समिति अथवा ओडा समितिले चाहिँ गर्ने काम हो। तर दिएछ कि दिएको छैन कमेन्ट गर्नु होला। यसको सही आन्सर चाहिँ ग हो। आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य कसको अधिकारभित्र पर्दछ भन्दा ओडा समितिको हो कि गाउँपालिका तथा नगरपालिकाको हो कि स्थानीय शिक्षा अधिकृत हो कि शिक्षा तालिम केन्द्र? आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन मैले भनेको थिएँ नि। आधारभूत तह भनेको 8 सम्मको परीक्षा कसले सञ्चालन गर्छ? गाउँपालिका वा नगरपालिका भनेर। 9 को सही आन्सर चाहिँ ग ख। 9 को सही आन्सर ख हो है त। आधारभूत तहको परीक्षा सञ्चालन निगमन कसले गर्छ? गाउँपालिका तथा नगरपालिकाले गर्दछ। ओडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने कसको अधिकार? खेलकुद पूर्वाधारको विकास गर्ने चाहिँ ओडा समितिको चाहिँ हो है त। यो ओडा समिति यो अलि झुक्किने प्रश्न छ, यो सम्झिनु होला। खेलकुदभित्र ओडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने अधिकार कसको पर्दछ भन्दा ओडा समितिको पर्दछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ भनेको छ? माध्यमिक तहको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, शिक्षण सिकाइ
शिक्षक कर्मचारी तालिम तथा क्षमता विकास, अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन माथिका सबै भनेको छ। यो माथिका सबै चाहिँ स्थानीय सरकार सञ्चालनले अधिकार दिएको छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त। अर्को छ स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रवृत्तिको संरक्षण, प्रवर्धन र स्तरीकरण कसको अधिकारभित्र पर्दछ भनेको छ। यो पनि स्थानीय स्तरको आउँदा बित्तिकै गाउँपालिका नगरपालिकाको भन्ने सम्झिनु होला। उपमहानगरपालिकालाई का लागि कुन तहसम्मको शैक्षिक सुविधा हुनुपर्छ। अब जस्तै उपमहानगरपालिका हुनको लागि जस्तै बुटोल सम्झिनु, बुटोल उपमहानगरपालिका हो। यसको लागि उच्च स्तरीय शिक्षा र प्राविधिक शिक्षा, स्नातकोत्तर तह, स्नातक तह माथिका सबै भनेको छ। यो सबै माथिका सबै अब स्नातकोत्तर तह नि हुन पर्यो, स्नातक तह नि चाहियो, त्यसपछि उच्च स्तरीय भनेको माथिका सबै पर्दछ। महानगरपालिकाका लागि कुन तहसम्मको शैक्षिक सुविधा हुनुपर्दछ भन्दा छ उच्च स्तरीय शिक्षा तथा प्रविधि शिक्षा। माथिको 13 नम्बरको हेर्नु होला त, 13 नम्बरको चाहिँ उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा हुनुपर्दछ न। मिस्टेक भएको छ, मतलब उपमहानगरपालिका भन्दा नि महानगरपालिकाको सम्झिएको रहेछु। यो उपमहानगरपालिका हुनको लागि उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा चाहिँ चाहिन्छ है त। उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा चाहिँ चाहिन्छ है। अर्को छ महानगरपालिकाका लागि कुन तहको शैक्षिक सुविधा हुनुपर्छ भन्दा माथिका सबै है त, माथिका सबै। तपाईँले जान्नुभएको छ 15 को स्थानीय सरकार सञ्चालन ऐन 2074 को कति दफामा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार प्रस्तुत गरेको छ भन्दा यो चाहिँ तपाईँले दफा 11(2) ज, दफा 11(2) ज है त, यो सम्झिनु होला। भइसक्यो। अर्को छ विद्यालयको नामाङ्करण, अनुमति, स्वीकृति, समायोजन भनेको कसले गर्छ। 20 को सही एन्सर चाहिँ 20 को सही एन्सर ख गाउँपालिका तथा नगरपालिकाले गर्छ। 19 को औपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको हो भनेको छ। 19 को सही एन्सर वडा समिति है त। बाल शिशु स्याहार यस्ता आयो भने चाहिँ वडा समिति लगाउनु होला। स्थानीय मौलिकता झल्कने सांस्कृतिक रीतिरिवाज संरक्षण तथा प्रवर्धन गर्ने कार्य कसको हो भनेको छ। 18 को सही एन्सर कुन हो, क वडा समितिको है त। स्थानीय स्तरमा रहेको संस्कृति झल्किने कार्यहरू पनि कसले गर्छ, वडा समितिले चाहिँ गर्छ। यति सम्झनु होला। र आजको लागि मैले तपाईँलाई बिदा हुन चाहन्छु। आजको भिडियो कस्तो लाग्यो अन्त्यसम्म हेर्ने को हुनुहुन्छ मी भनेर लेख्नु होला। थ्याङ्क यू सो मच।